मेरो कपालको बारेमा सोध्ने धेरैजनाको प्राय सेम क्वेसन नै हुन्छ। सो हेलो गाइज, वेलकम टु माई मिनी ब्लग। बिहानै उठेर कपाल काट्न जानु पर्यो भनेर सोचिरहेको थिएँ र हाम्रो पुतली चाहिँ घरबाट बाहिर निस्केको रहेछ। जम्मा 2 महिनाको यो पुतली मान्छे जस्तै व्यवहार गर्ने भएको कारणले चाहिँ मैले यसको नाम पुतली राखिदिएको हो। र अघि मैले भने जस्तो सबैजनाले मलाई के सोध्नुहुन्छ भने तपाईँको कपाल नेचुरल हो कि बनाउनु भएको हो भनेर सोध्नुहुन्छ। सो यो मेरो कपाल चाहिँ नेचुरल हो र कुनै पनि बनाएको होइन। सानो हुँदाखेरि मलाई चाहिँ यो कपालले लास्टै टेन्सन दियो, किनभने साथीहरूले मलाई जिस्काउँथे के कर्ली कपाल चाउचाउ जस्तो कपाल, तिम्रो त हाम्रो त सिल्की छ भनेर भन्थ्यो क्या। अनि त्यसपछि मैले आफ्नो कपाललाई देखेर आफै टेन्सन लाग्थ्यो क्या। अनि केटाहरूको सबैजनाको सिल्की कपाल मेरो चाहिँ किन यस्तो भएको होला भनेर मैले आफैलाई प्रश्न गर्थेँ। अनि आज भोलि यस्तो कपालहरूको फेसन चलिरहेको बेला चाहिँ उनीहरूले पनि भन्छ तिम्रो कपाल त लास्टै दामी छ है, हामीले त यस्तो बनाउन त पैसा तिर्नुपर्छ भन्छ। त्यही भएर भनिन्छन् तिमी जे छौ जस्तो छौ तिमी आफ्नोको लागि आफै ठिक छौ। र यति भइसकेपछि आफ्नो मन मिल्ने साथीहरूसँग काममा जानुको पनि छुट्टै मजा। जहाँ जाँदा होस् जे गर्दा होस् हामी यति जिस्किन्छौँ कि हामी जिस्केन भने खानै पच्दैन क्या। अनि यो साथीको हातमा चाहिँ एउटा दाना निस्केको रहेछ। अनि मैले जिस्काएर चाहिँ तिमीलाई भिरेङ्गे भएको मेरो नजिकमा नआऊ भनेर चाहिँ मैले जिस्काएको थिएँ। झन् उसले त मेरो नजिक आएर मेरो कपडामा लगाइदिइरहेको क्या। र साइप्रसमा धेरैजनाले भनेको सुन्छु कि बसको टाइम टेबल हेर्दाखेरि चाहिँ लास्टै दिमाग खराब हुन्छ, यो चाहिँ कति पनि मन परेन मलाई साइप्रसमा भन्छन्। वास्तवमा हाम्रो नेपालमा पनि यस्तै हुनुपर्ने हो। बसले हामीलाई कुदेर भेट्न नपरोस् कि हामीले बसलाई कुदेर भेट्न परोस्, किनभने यस्तो भयो भने चाहिँ सडक दुर्घटनाबाट धेरै बच्न सकिन्छ र टाइम टु टाइम जहाँ पनि पुग्न सकिन्छ। सो गाइज, मेरो मिनी भ्लग कस्तो लाग्यो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, फलो गर्न नबिर्सनु होला। बाई बाई, सी यू नेक्स्ट टाइम।